स्वभाव हे दयालु स्वभाव हे प्रेमल स्वभाव तिमीलाई प्रणाम। हे निर्मल स्वभाव हे दयालु स्वभाव हे प्रेमल स्वभाव तिमीलाई प्रणाम। हे आनंददायक सफलता प्रदायक आनंददायक सफलता प्रदायक सहयोगी भाव तिमीलाई प्रणाम। निर्मल स्वभाव हे दयालु स्वभाव हे प्रेमल स्वभाव तिमीलाई प्रणाम। क्रियाशील तन हे संतोषी मन रसपूर्ण बोली हे मधुर मुस्कान। हे प्रसन्न चित्त हे अटल विश्वास हे सेवा भाव तिमीलाई प्रणाम। हे निर्मल स्वभाव हे दयालु स्वभाव हे प्रेमल स्वभाव तिमीलाई प्रणाम। परोपकारी मन हे धीर भाव हे जोश जागर स्थिर स्वभाव। हे संकल्प त्याग हे संयम सजगता हे दृढ़ विश्वास तिमीलाई प्रणाम। हे निर्मल स्वभाव हे दयालु स्वभाव हे प्रेमल स्वभाव तिमीलाई प्रणाम। सम्मान श्रद्धा प्रशंसार ज्ञान क्षमा प्रेम भक्ति हे करुणार ध्यान। हे सहज मधुरता कृतज्ञता भाव हे शुद्ध चित्त तिमीलाई प्रणाम। हे निर्मल स्वभाव हे दयालु स्वभाव हे प्रेमल स्वभाव तिमीलाई प्रणाम। हे आनंददायक सफलता प्रदायक आनंददायक सफलता प्रदायक सहयोगी भाव तिमीलाई प्रणाम। निर्मल स्वभाव हे दयालु स्वभाव हे प्रेमल स्वभाव तिमीलाई प्रणाम।
यहाँहरू सबैजनालाई नमस्कार छ। आजको यो नयाँ सत्रमा सबैभन्दा पहिला हामी सहज आसनमा बसौँ, आँखा बन्द गरौँ बिस्तारै। मेरुदण्ड सिधा होस्, गहिरो लामो श्वास 5 चोटि। बिस्तारै श्वासलाई तानौँ, बिस्तारै छोडौँ। अझ मनोश्वासलाई नाभिबाट तानौँ र नाभिसम्मै पुऱ्याएर छोडौँ। गहिरो लामो श्वास तान्दै जाउँ, गहिरो लामो श्वास छोड्दै जाउँ। अत्यन्त ग्रहणशीलताको भाव, एउटा श्रद्धा प्रेमसँग श्वासलाई तानौँ। शरीरको रोम प्रतिरोम, सेल्स न्युरोन्स सबै ठाउँमा हाम्रो श्वास पुग्नुहोस्। यदि हामीले श्वास तान्न सकिसकेको छ भने अब हामी रिल्याक्सेसनको अभ्यास गर्छौँ। शरीरलाई रिल्याक्स बनाउँछौँ। सबभन्दा पहिला शरीरलाई हेरौँ, शिरदेखि पाउसम्म, सहस्रार चक्रदेखि मूलाधारसम्म, अगाडि पछाडि, साइडबाट तलमाथि सम्पूर्ण समग्रमा शरीरलाई हेरौँ र मनभित्रबाट भाव गरौँ, मेरो शरीर मन भावना रिल्याक्स हुँदैछ। मेरो शरीर मन भावना बिल्कुल रिल्याक्स हुँदैछ। छोड्दै जाउँ भित्रबाट। र अब अङ्कसँग हाम्रो एसोसिएसन गरेको छौँ रिल्याक्सेसनलाई। प्रत्येक अङ्कको काउन्टडाउन सँगसँगै यहाँहरूले अपूर्व रिल्याक्सेसन पाउनुहुनेछ। हाम्रो दैनिक प्र्याक्टिस, हाम्रो एकदमै समय कम लाग्ने एउटा अङ्क जब हामी भन्दै जान्छौँ, काउन्टडाउन गर्छौँ, हामीभित्र अलौकिक विश्रामको भाव आउनेछ। 10, 9, 8, अझ रिल्याक्स, 7, झन् रिल्याक्स, 6, 5, 4, 3, अझ रिल्याक्स, शरीर मन भावना, 2 र अन्तिम 1, शरीर मन भावना पुरापुरी रिल्याक्स हुँदैछ, गहिरो विश्राममा जाँदैछ, अत्यन्त गहिरो विश्राममा जाँदैछ। अब हामी ध्यानको पहिलो चरणमा जाँदैछौँ, यो शून्य साधनाको। करिब यो झाजेनसँग मिल्छ, तर यसमा अलिकति फरक के छ भने हामीले शून्यतालाई अझ बढी प्रगाढ महसुस गर्छौँ। शान्त बस्छौँ, होस सहित बस्छौँ। पहिलो चरणको पहिलो अवस्था भनेको शरीर बिल्कुल शान्त। शान्त हुनलाई के गर्नुपर्छ? पोजिसन स्थिर हुनु पर्यो र बिल्कुल रिल्याक्स हुनु पर्यो। कतै समात्नु भएन।
हामी थाहा नहुँदो किसिमले समातिरहेको हुन्छौँ, शरीरलाई पनि, मनलाई पनि, भावनालाई। बिल्कुल छोडिदेऊ। चुपचाप बसौँ, केही पनि नगरौँ। महत्त्वकांक्षालाई छोडिदेऊ, अपेक्षालाई छोडिदेऊ। ध्यानमा महत्त्वकांक्षा, अपेक्षा, बाध खोल। मात्र शान्त बसौँ। बिल्कुल केही पनि नगरौँ, नरोकौँ, बस पर्खर हेरौँ भनेको अवस्था। वेट एन्ड सी। नरोकौँ, न यो गरौँ नगरौँ भनेर जुन कुनै जजमेन्ट नगरौँ। पुरा हामी होसमा बस्छौँ, सजगताको साथ बस्छौँ। बस हामी पर्खिन्छौँ। जब हामी पर्खिँदै जान्छौँ, शून्यता घटित हुन थाल्छ। यसको साइन्स। जब हामी अपेक्षा राख्छौँ, महत्त्वकांक्षा राख्छौँ, चाहना राख्छौँ, अभिलाषा राख्छौँ, त्यसले हामीलाई शून्यतामा जान दिँदैन। शून्यता हामीसँगै छ, हामीसँगै छिपेको छ शून्यता। तर हामीले त्यसलाई देख्दैनौँ, महसुसै गर्दैनौँ। किनभने शून्यतामाथि पत्र यति जमेको छ, प्याजको पत्र जस्तै। त्यो पत्र निकाल्दै जानुपर्ने हुन्छ चेतनाको हिसाबबाट। त्यसकारणले हामी यो शून्यताको साधनाको लागि बिल्कुल रिल्याक्स हौँ, होससहित बसौँ, केही पनि नगरौँ। शरीरलाई नहेरौँ, मनलाई नहेरौँ, भावना नहेरौँ, होइन। बिल्कुल जान्न सक्नुहुन्छ, तर जजमेन्टल नबन्ने।
पुरापुर होस सजगता। जब हामी चुपचाप बस्नु पर्छ, हामीलाई लाग्छ धेरै अल्छी पनि लाग्न सक्छ, निद्रा लाग्न सक्छ। त्यसको साथसाथै बोरिङ महसुस गर्छ मनले। र हाम्रो शिर पनि झुक्न थाल्छ, शरीर पोस्चर्स पनि तलमाथि हुन थाल्छ। त्यसको लागि सजगता अनिवार्य छ। पानी परिरहेको छ परोस्, हावा चलिरहेको छ चलोस्, आवाज आइरहेको छ आवाज, र संसार सतत रूपमा चलिरहेको छ चलोस्। प्रभाव छैन, चल्ने कुरा हो, चलिरहन्छ। हामी बस खाली बन्छौं, अकर्ताको भावमा रहन्छौं। सबै कुरा भइरहन्छ, तर हामी त्यो कुराको जजमेन्टमा होइन। हामी बस खाली बस्छौं, चुपचाप बस्छौं। एकाग्रता होइन फेरि, म सधैँ भन्छु, समग्रतामा सचेतना। एकाग्रता एउटा कुरामा अडिरहनु, एकाग्रता ध्यान होइन। हामी चुपचाप बस्नुको अर्थ जबरजस्ती होइन, शान्त बस्ने, रिल्याक्स। प्रयास गर्ने होइन। प्रयास गर्यो भने मस्तिष्क चल्न थाल्छ, ध्यान हुनै सक्दैन। रिल्याक्स, चुपचाप, एउटा प्रतीक्षारत आनन्दले हामी चुपचाप बस्छौं। जब केही दिन यो गर्न थालेपछि हामीलाई यो शून्यताको स्वाद थाहा हुन थाल्छ। नत्र त भने हामी चुपचाप बस्नै सक्दैनौँ। मनमा अनेकन कुराहरू चल्छन्, अनेकन भाव चल्छन्, सम्झिँदै नसम्झेको कुराहरू आउन थाल्छन्, योजना नै नभएको कुराहरू आउन थाल्छन्, विगतमा गरेको रिग्रेट सबै आँखा वरिपरि नाच्न थाल्छन्। कहाँ हुन्छ ध्यान? 1 घण्टा बितिरहेको हुन्छ, आँखा बन्द हुन्छ, ध्यान त हुँदैन। त्यसको लागि सजगता रहोस्, रिल्याक्सेसन, चुपचाप शान्त। जति शान्त बस्न सकिन्छ त्यति नै हामी भित्रको शून्यता सघन हुन थाल्छ। हामी भित्रको आलोक प्रकाश झन् सघन हुन थाल्छ। र एउटा यस्तो समय आउँछ तब हामी त्यो शून्यतालाई आभास गर्न थाल्छौँ। चुपचाप बसौँ, रिल्याक्स बनौँ, अझ रिल्याक्स बनौँ। कहीँ अप्ठ्यारो छ भने अझ मिलाउँ, बिल्कुल रिल्याक्स बनौँ। 10 देखि 1 काउन्ट डाउन गर्छु, अझ यहाँको रिल्याक्सेसन 1000 गुणाले बढ्दै जान्छ। पुरै फ्लेक्सिबल बन्नुहोस्, ग्रहणशीलताको भाव। मैले भनिरहेको छु 1000 गुणा अहिलेको भन्दा रिल्याक्सेसनमा जानुहोस्। हामी पुरै फ्लेक्सिबल छोड्नुहोस्। म अङ्क गर्छु, अङ्क सँगसँगै यहाँहरू गहिराइमा प्रवेश गर्न थाल्नुहुन्छ। 20, 19, 18, 17, 16, 15। प्रत्येक अङ्कको डाउन काउन्ट सँगसँगै यहाँहरूको शरीर झन रिल्याक्स, झन मन रिल्याक्स, झन भाव रिल्याक्स। 14, 13, 12, 11, 10। अझ रिल्याक्स हुँदैछ शरीर, अझ रिल्याक्स हुँदैछ, अझ गहिरो विश्राममा जाँदैछ शरीर, मन, भावना। 9, 8, अझ रिल्याक्स भइरहेको छ।
झन् शान्त भइरहेको छ। 7 6 अझ रिल्याक्स, अझ शान्त। 6 5 4 3 झन् रिल्याक्स। 2 झन् पुरै रिल्याक्स। 1 1 1 पुरा रिल्याक्स। शरीर मन भावना पुरा रिल्याक्स भइरहेको छ। यतिकै झन् हामी गहिराईमा प्रवेश गरिरहेको छौँ। शून्यताको पदचाप महसुस गरिरहेको छौँ। जब शरीरको संवेदना, मनको संवेदना, भावको संवेदनालाई छोड्दै जान्छौँ अथवा यो भन्दा माथि जान्छौँ, तब हामीसँग एउटा कुरा हुन्छ, त्यो हो शून्यता। गम्भीर बिल्कुल नबनौ। सिरियस एउटा यस्तो बिरामी हो। सिरियसनेस सायद सबैभन्दा चेतनशील प्राणी मान्छे नै हुने हो। पशु पक्षी जनावर बोट बिरुवा सिरियस भएको हामीले देखेको छैन। न त सिरियस भएको देखेको छ, न त मुस्कानले भरिएको देखेको छ। तर हामी जे कुरामा पनि सिरियस भइदियो। हुँदा हुँदा ध्यानमा सिरियस। ध्यान त एउटा खेल जस्तै हो। न त जित्नु छ, न त हार्नु छ, न त कुनै मेडल लगाउनु छ, कुनै अवार्ड पाउनु छ। त्यसकारण कृपया गम्भीर नबनिदिनुहोस्। गम्भीरता बन्यौं भने शून्यतामा हामी पुग्न सक्दैनौँ। तपाईँ मन भावना शरीरमै अलमलिन्छ। शून्यता घटित भइरहेको छ यहाँ।
पुर होस, सजगता। होस र सजगता शून्यता सँगसँगै कहिलेकाहीँ हराउन सक्छ। शून्यताको उपस्थितिसँगै जब होस सजगता हरायो भने हामी बेहोसी बन्छौँ। त्यस कारणले गर्दा सजगतालाई एकदमै हामीले याद गर्नुपर्छ। कुनै पनि प्रयास नगरौँ। हामी धेरै प्रयास गरिरहेको हुन्छौँ, जानेर या नजानेर भए पनि। निष्प्रयासमा बसौँ, गम्भीर नबनौँ, शरीरलाई रिल्याक्स बनाऊ, नचलाऊ, होसमा रहौँ। सामान्य कुराहरू ध्यानका विधिहरूमा आउने प्रमुख कुराहरू, बेसिक कुराहरू यही नै हो। यी सबै कुराहरू तयारी मात्र हुन्। निष्प्रयास, शान्त बस्ने, रिल्याक्स बस्ने यो ध्यान होइन। प्रयासलाई नै ध्यान भनेर सम्झ्यौ भने त्यहाँ पनि ठुलो समस्या पर्छ। प्रयासले निद्रा त ल्याउन सक्दैनौँ, ध्यान कहाँबाट ल्याउन सक्छौँ? ध्यान त घटित हुन्छ, अवतरण हुन्छ, उर्लिन्छ। त्यसको लागि सबै तयारी मात्र हो। तयारी पनि चाहिने भन्दा बेसी भयो भने, कम भयो, दुवै पनि राम्रो होइन। जब यी सबै तयारीहरू गर्दै जाने क्रममा एक दिन यस्तो समय आउँछ, त्यो सघनता, त्यो हाम्रो प्रकाश दिव्यालोक, हाम्रो ध्यान अथवा शून्यता अवतरण हुन थाल्छ। यदि केही क्षण, केही पल मात्र पनि हामीलाई बोध भयो भने हाम्रो जीवन धन्य हुन्छ। त्यो स्वाद जब हामी थाहा पाउँछौँ, तब बल्ल हामी त्यो भित्र जाँदा आनन्द महसुस गर्छौँ। र बच्चाले चकलेट पाइसकेपछि चकलेटको स्वादको कारणले, त्यो मिठासको कारणले होमवर्क गर अनि चकलेट दिन्छु भनेर मान्छ। किन? चकलेट खाने विलासको कारण। जब शून्यताको स्वाद हामीले पनि थाहा पाउँछौँ, हाम्रो लागि पनि त्यो स्वाद बहुमूल्य हुन्छ। चकलेट खाएर त दाँत किराले खान्छ, अन्य रोगहरू लाग्न सक्छ।
तर ध्यान अवतरण भएर शून्यता आएर त्यस्तो कुन समस्या छ, ध्यानको साइड इफेक्टहरू पनि छन्। ध्यानको साइड इफेक्ट के होला? जस्तो सुकै अनुकूलता र प्रतिकूलतामा शान्त बस्न सक्नु, ध्यानको साइड इफेक्ट। जस्तो सुकै समयमा पनि आनन्दित हुन सक्नु, अर्को ध्यानको साइड इफेक्ट। शरीर स्वस्थ हुन थाल्नु, मन भावना व्यवस्थापन हुन थाल्नु, अर्को साइड इफेक्ट। अकारण हाँस्न, नाच्न, मस्त बन्न मन लाग्नु, अर्को साइड इफेक्ट। सकारात्मक चिन्तन आइरहनु, अर्को साइड इफेक्ट हो। यी सबै साइड इफेक्ट प्रिय छन्, बहुमूल्य छन्, तर अन्य चिजको साइड इफेक्ट पीडादायी हुन्छ भन्ने हो। अब हामी केही क्षण दोस्रो चरण मौनको अभ्यासमा जान्छौँ, जुन मौनमा पनि हामी केही नै गर्दैनौँ। यो ध्यानको सिरिजै त्यही हो, तर यसमा अलिकति हामी अझ हाम्रो होसलाई बढाउँछौँ, अझ हामी गहिराइमा जान्छौँ। विचारले पनि द्वन्द्व गर्दैनौँ, नत्र हामी विचारले गफ गरिरहेको हुन्छौँ। आहा, मलाई ध्यानले आनन्द आयो, आहा अब आज यो गर्नुपर्ने, यति धेरै विचारको श्रृङ्खला चल्छ। अब यो दोस्रो अभ्यास मौनमा हामी आन्तरिक रूपमा पनि मौन बस्छ। समय अब हामी सुरु हुन्छ, हामी मौनमा रहन्छौँ। जति सक्छ आफूलाई खाली बनाऊ, रित्याऊ, सकाऊ, बस शान्त बसौँ सजगताको साथ।
पूरा सजगता होस्। हामी यतिखेर मौनमा छौँ। मौनता र शून्यता एकअर्काको परिपूरक हुन्। जहाँ शून्यता छ त्यहाँ मौन छ, जहाँ मौन छ त्यहाँ शून्यता छ। अब हामी अन्त छौँ। सेलिब्रेसनको लागि समय। सेलिब्रेसन मस्तसँग गरौँ। भजनको सुन्दर रूपमा श्रवण गरौँ। भित्रबाट एक एक शब्दमा अर्थ हुन्छ। त्यो अर्थलाई मनन गरौँ। ओठमा मुस्कानलाई भरौँ। हृदयमा आनन्द, मुहारमा प्रसन्नताको लालीलाई छरौँ। हामी मजाले सेलिब्रेसन बनाऊ, सेलिब्रेट गरौँ। भक्ति रंग में हमको रंग दो, भक्ति रंग में शाम सवेरे हमको तेरी ही धुन में गाए रे। शाम सवेरे हम तो तेरे ही रंग में नाचे रे। हमको रंग दो, भक्ति रंग में हमको रंग दो, भक्ति रंग में। ज्ञान की धारा, गुरु एक ऐसे ज्ञान की धारा, गुरु बिन कौन जो सबका सहारा, गुरु बिन कौन जो सबका सहारा। गुरु एक ऐसे ज्ञान की धारा, गुरु एक ऐसे ज्ञान की धारा, गुरु बिन कौन जो सबका सहारा, गुरु बिन कौन जो सबका सहारा। हमको रंग दो, तृप्ति रंग में शाम सवेरे हम तो तेरी ही धुन में गाए रे। शाम सवेरे हम तो तेरे ही रंग में नाच रे। हमको रंग दो, भक्ति रंग में।
सबके दिलों में तुम हो विराजे। गुरु बिन कोई काम न साजे, सबके दिलों में तुम हो विराजे। गुरु संग जीवन खिले सब प्यारा, गुरु की महिमा ने सबको तारा। हमको तर दो मुक्ति रंग में, शाम सवेरे हमको तेरी ही धुन में गाए रे। शाम सवेरे हमको तेरे ही रंग में नाच रे। हमको रंग दो भक्ति रंग में। सावली सूरत मोहिनी मूरत, सावली सूरत मोहिनी मूरत। सदके जाऊं ऐसे गुरु पर, सदके जाऊं ऐसे गुरु पर। सावली सूरत मोहिनी मूरत, सावली सूरत मोहिनी मूरत। सदके जाऊं ऐसे गुरु पर, सदके जाऊं ऐसे गुरु पर। हमको रंग दो श्रद्धा रंग में, शाम सवेरे हम तो तेरी ही धुन में गाए रे। शाम सवेरे हम तो तेरे ही रंग में नाच रे। हमको रंग दो भक्ति रंग में। सुन्दर भजन श्रवण गर्यौं हामीले। गुरुको वन्दना थियो, गुरु र शिष्यको सम्बन्ध कस्तो हुन्छ भन्ने दिव्य कुराहरू थियो यसमा। अब हामी ध्यानबाट बाहिर निस्किने क्रममा छौं। शरीर मन भावनालाई धन्यवाद दिउँ, यो अस्तित्वलाई धन्यवाद दिउँ, आजको आनन्दलाई धन्यवाद दिउँ, यो शून्यतालाई पनि धन्यवाद दिउँ जसको उत्खनन हामी गरिरहेको छौं। शरीरले इन्फर्मेसन दिउँ, मनलाई इन्फर्मेसन दिउँ, भावलाई इन्फर्मेसन दिउँ। अब म ध्यानबाट बाहिर निस्किँदैछु, निस्किँदैछु, निस्किँदैछु। गहिरो लामो श्वास 3 चोटि। दुवै हातलाई लक गरौँ, आँखामा स्पर्श गरौँ, हत्केलालाई हेर्दै आजको दिनको शुभारम्भ गरौँ।
यहाँहरू सबैजनालाई हार्दिक आभार छ। युट्युबबाट हामीसँग जोडिनुहुने सम्पूर्ण दर्शकहरूसँग पनि यहाँलाई पनि आभार प्रकट गर्न चाहन्छौँ। हामी शून्यताको जुन ध्यान विधि गरिरहेको छौँ करिबम झाजेनसँग मेल खान्छ। तर हुन त सबै विधिहरू हेर्दै जाने हो भने सबै विधि काहीँ न काहीँ एउटा चरणमा गएपछि मेल नै खान्छ। त्यसकारणले हामी साक्षीको साधनालाई बढी फोकस गऱ्यौँ योभन्दा पहिलो मन्थमा। कारण के थियो भने जुनसुकै विधि गर्दै आए पनि जहाँ विधि सकिन्छ त्यहाँ हाम्रो साक्षी सुरु हुन्छ। त्यसकारण यो शून्यता पनि साक्षीसँगै जोडिएको छ। हेर्दै जाने हो भने पछि ध्यानको वास्तवमा कुनै विधि नै छ जस्तो लाग्दैन। आँखा चिम्लियो, बस्यो, एकदमै रिल्याक्स बन्यो। बेसिक कुरा यति मात्र हो, शरीरलाई शान्त बनायो, एउटा पोजिसनमा बस्यो, नझुक्ने, नझुक्दै जाने, नझुक्दै जाने, नझुक्दै जाने, टक्क पोस्चर्सलाई मेन्टेन गर्यो, होसमा बस्यो। जब होसमा बस्यो, सजगता आयो, तब पो थाहा हुन्छ म निहुरिरहेछु कि म चलिरहेछु कि, नत्र त थाहा हुँदैन। त्यसपछि दोस्रो कुरा भनेको प्रयासमा गर्ने हो। शरीर शान्त, त्यसपछि होस भइहाल्यो, त्यसपछि प्रयासमा गर्ने हो। हामी खालि प्रयास गर्छौँ, शून्यतामा पनि जान खोज्छौँ, छोड भने त छोड्न खोज्छौँ, समात्न भन्छौँ, समात्न खोज्छौँ। यो छोड्ने र समात्नेले पनि हाम्रो ध्यानलाई बाधा पुर्याइरहेको हुन्छ। त्यसले पनि हाम्रो मस्तिष्क केन्द्रलाई नै जागृत गरिरहेको हुन्छ। अर्को एउटा कुरा गम्भीरता नबन्ने, सधैँ थाहा भएकै कुरा हो। अब ध्यानमा पनि हामी घोद्दिन थाल्यौँ, सोच्न थाल्यौँ, पाउने अभिलाषा राख्न थाल्यौँ भने त त्यो त खतरनाक साबित हुन्छ। मैले भन्छु नि, अफिसमा काम गरेर स्यालेरी पाउन खोज्नु त्यो राम्रो, व्यवसाय गरेर नाफा कमाउन खोज्नु त्यो राम्रो, त ध्यान गरेर परमात्मा पाउन खोज्नु त फेरि त्यो त राम्रो भएन। जुन कुरा हामीलाई थाहै छैन, थाहा नहुँदो कुराको अभिलाषा चाहिँ खतरनाक हुन्छ, महत्त्वाकांक्षा खतरनाक हुन्छ। त्यस कारणले गर्दा हामी चुपचाप बस्ने हो, हाम्रो आफ्नो स्वभावमा फर्किने हो, शान्त बस्ने हो। यति नै हो मुख्य क्रियाहरू भनेको। र अर्को कुरा हामी मुस्कानलाई जोड्छौँ। किन मुस्कानलाई जोड्छौँ भने जब मुस्कुराउँछौँ तब एउटा तनाव हुँदैन, मुस्कुराउँछौँ हामी खुल्छौँ पनि, फैलावट पनि हुन्छ। मुस्कुराएर तपाईँ यसो निधार खुम्चाउनु त सक्नुहुन्न कि मुस्कान आउँदैन कि निधार खुम्चिँदैन। दिन र रात जस्तो, कि त दिन हुन्छ कि रात हुन्छ। दिन र रातलाई सँगै राख्यो भने के हुन्छ, कि पनि हुँदैन। सम्भवै छैन दिन र रातको मिलन कहिले भएको छ। त्यस कारणले गर्दा न त दुःख र खुसी पनि सँगै हुँदै हुँदैन। यस कारणले गर्दा हामीले यो आनन्द, यो शून्यतालाई उत्खनन गर्छौँ र केही दिन अब हामी अझ शून्यतालाई यति सघन बनाउँछौँ, यति गहिराइमा जान्छौँ, यति प्रगाढ बनाउँछौँ, त्यसपछि यसले एक किसिमको हामीलाई उचाइमा ल्याउँछ भन्ने मलाई लाग्दछ। आजको दिन दरखाने दिन भन्ने सुन्ने गरेको छु। अलिकति माहौल पनि फरक भइरहेको छ अहिले। त्यसले गर्दा यी सेलिब्रेसनको कुराहरू अलि फरक भइरहेको छन्। तर हामी हरेक बहानामा हामी सेलिब्रेसन गर्न सक्छौँ। त्यो कुनै सम्प्रदाय विशेष होस्, कुनै व्यक्ति विशेष किन नहोस्। यति नै भन्दै आजको दिन यहाँको शुभ रहोस्, समृद्धिको यात्रा अघि बढोस्। बाहिर अनेकन हलचल भइ नै रहेको हुन्छन्। जसरी तपाईँको एउटा भुमरीमा पनि बाहिर यसरी भुमरी आइरहेको हुन्छ, साइक्लोनमा पनि, तर भित्र केन्द्रमा केही पनि भएको हुँदैन। अचम्म, भुमरीले यसरी त्यहाँ संहार गरिरहेको हुन्छ, नरसंहार मचाइरहेको हुन्छ, तर भुमरीको बिचमा केही पनि भएको हुँदैन, हलचलै हुँदैन। त्यस कारणले गर्दा आज अब भोलि जे हुँदैछ ती सबै हेर्दै जाने हो। तर त्यो भुमरीले, त्यो परिधिको कुराले हाम्रो केन्द्र हलचल हुनु हुँदैन। यति नै भन्दै आजको लागि शुभ दिन। स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनुहोस्। बाँकी के शब्द छ यहाँले थाहा छ, सुन्दर नमस्कार, शुभ दिन, नमस्ते।